त्यसमा एकदमै हुन्छ मिठो भएको भयो हो र मैले अहिले भर ल्याइहाल्छु बनाइसक्यो ओ त्यो पानी पनि तान्नु त एउटा त्यो भएन हुन्छ पानी त पुग्दैन पिरो भनेपछि हिजो त धेरै भएको थियो त किन थोरै भयो भुइँ बस्नु न कहाँ तपाईँ राजा हो र भयो स्टार्ट ऊ चेसिन भएर खायो हामीलाई चेस नखाने भयो भुइँमा त राखेको छैन नि थोरै जिरो गरेपछि हुन्छ हातैले हाल्दै हुन्छ भाइ अर्को चम्मच ल्याउँछु चम्चा त कहिले धेरै निस्किन्छ कहिले थोरै निस्किन्छ मेरो सानोवाला चाहिँ खतरा हुन्छ कि भइहाल्यो ल्याइहाल्यो है गाईहरू नसर्किनु नि फेरि खाने बेला बोलेर सर्काउँछ तपाईँले त कमिलो भएर चाहिँ भयो पानी यस गुड भएको छ है ठिक्क हो तिमीहरूलाई ठिक्क भयो होला किनभने मैले चलाउनु हुँदैन तिमी त खानु मिल्नु पऱ्यो नि खानु भयो खानु भनेको सर्वहारी हुन्छ नि छाड्यो एउटा गोप्रो पनि किन मलाई तर राम्रो मोबाइल किन्यो भने म गोप्रो किन्दैन म हेर्नु भए युट्युब च्यानल डिलिट नगर्दा भए म कस्तो भिडियो गर्न कहिलेकाहीँ मिल्छ नि त बेकार टिकटकमा नाच्नुभन्दा त टिकटकमा नाच्ने यता हाल्दैन कपिराइट नलाग्ने खालको अहिले खाए जस्तो जस्तो खान मन लाग्छ भाइ यता हेर न एक दिन ल्याएर मासु ल्याएर कुखुराको मासु ल्याएर त्यो चाउमिन बनाएर खानु अब बाहिर खान मिल्दैन जे खान मन लाग्छ घरमै बनाएर खानु बिस्तारै सबै गर्नु यस्तो राख्नु दुईजना ठिक हो हेलो म त रुमतिर हो कता हो र ए म त छैन आज के छैन म छुट्टी बसेर दिनभरि ल को सन्जय उहाँको हो क्या समय पढेछ शेखर भने त्यो तपाईँको फेसबुकमा हुनेवाला हो समय पढेछ त्यो रोटी 2 वर्ष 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 2
तर जागिर चाहिँ पछि अहिले गयो यहाँ हो अहिले ऊ यहाँ छ मन्त्रीको छ पिएस कुन मन्त्री पिएस हो भनेर म मेलामा भनेर तिनीहरू सिडिङमा होला नि हामीले गयो पनि सबै चिजै देख्नु गयो खेलाको मिडियाहरूमा त मिडी त कहिले जाडो हुने सरसर निन्दा होइन आज त खान नसक्ला जस्तो लाग्यो मैले पिरो भएर ए सिँगार खाँदै आउन तिमीहरू पिरो खाँदा केही फरक पर्दैन खाँदै झन्डै अस्ति खतरा खायो भने मैले 38वटा 4 फर्स्टचोटि भएर अरे क्या यहाँ मुच्याबाट टिभी हेर्छन् कि छाला गइसक्यो मेरो यहाँ माथि के भन्नु यो त अलि धेरै धेरै हालेर खाऊ न अलि नसक्यो नि फेरि खाने का नै पान्छ ठिक छ नसके केही हुँदैन चाँडो सक्यो भने फेरि स्वाद आउँदैन अब भरे बेलुका मैले भात खाँदैन कति बज्यो म पनि खाना नि 10 बजी आएर खान्छ आज 10 बजीसम्म हुँदैन तपाईँको 12 बजीसम्म हुन्छ होला त्यही बेला आएर खान्छ निन्द्रा लाग्ने बेला चाहिँ खाइबस्दैन खाएर दिन भएको लागेपछि निन्दा लाग्छ त्यसै लाग्छ एकछिनमा बाहिर गएर आउँछ अब एकदम पिरो जाऊ दुईजना जाऊ किन मलाई केही भएको छैन म त नो प्रब्लम केही भयो भयो क्या अचानक खुर्सानी टोकियो मैले पक्न तले भात लाइरहेको छु टुको लाएर चबाइबाट तर साह्रै पिरो नि खुर्सानी ओत्सो अहिले भर्खर ल्याएको खुर्सानी हो कि फेरि खुर्सानी नजब पनि पिरो छ सिँगान चाहिँ अलिअलि आउँछ तर म खुर्सानी पिरो त म खाइदिन्छ जति त्यही हो सिँगान पुस भने पुसिरहेको हाल्दैन त्यही हाल्ने खानु पर्दैन अप्ठ्यारो लाग्छ कि मान्छेलाई सिक गऱ्यो भने भाइले गाह्रै भन्छ कि हो कति पिरो रहेछ त खुर्सानी मैले खाइरहेको छु 2 3 खाइरहेको छु त ल यो चाहिँ चस गरेर खाऊँ न अलिअलि खाइसक्यो अब चस गरेर त एकचोटि तर नसुन्नु नि फेरि चस
खुर्सानी घम्मै टोकेको छ कि कहाँबाट थाल भयो आज सबै सिंह नै त फेरि ब्याग आज आयो भेनाजीले के अरे ब्याग आएर भाइले सपोर्ट गरे हो क्या घुम्न जाऊँ भन्दा नि मान्दैन कि फेरि कति कोठाको बनाउनु दियो मान्छे एक दिन कतिदिन बल्ल फेरि पाउँछ अनि घुम्न जाउँ रेस्ट गर्नु पर्दैन सुत्नु पर्दैन म बुढा त त्यति बिहोसे होस् अर्को चोटि चाहिँ जानुपर्छ सबैजना उसले आलु छानेर खाऊ धेरै पिरपिर नखाऊ खुर्सानी हालेर दिएन कि कहाँबाट झुकेर मुनि परेको क्या मन लाग्छ भाइ तर पिरो त पिरै रहेछ खुर्सानी तगडा रहेछ कि यो पालि तगडा रहेछ घुम्न पाएपछि त मान्छेको निन्द्रा के हो केही माया दया केही छैन है भाइ रातभर ड्युटी गरेर आएको छ हेर्नु पर्दैन अब फेरि भन्यो भने अब अनर्थ बेला फेरि के भन्दा छैन कमेडी भिडियो हेर्नुको लागि हेर्नु त भनेर हाँस्नको लागि उठाउँछ यार मान्छे 12 बजी जानु छ सुन्दै दिएन भन्यो भने फेरि अर्को मान्छेलाई हेर्नु त यो हेर्नु कस्तो हाँसे हेर्नु नि हेर्नु हाँस्नु न भन्छ हाँस्नुको लागि मान्छे 12 बजी ड्युटी जान्छ हेरै सक्दैन पुग्दैन भने होइन 100 भन्नु सक्छ तर खालो एटीमा खाना चाहिँ हुँला खालो गयो भने भात मिठो कति दिनसम्म हुँदैन बगेको मान्छेले भन्दैछ खालो भाइ छ र भाइको मेरो गरी छ नि मेरो के भयो मेरो चिप्लो दुखिरह माथिको छाला पनि दुईटा खाँदै मेरो केही पनि भएको गाइसको माथि निल रुम ले निल हो नि यो हो त यहाँ ठ्याक्कै गएर म माने फलामकै मेरो रहेछ मेरो अस्ति अलिअलि गएको जस्तो भएको थियो भाइ लास्टसम्म खाँदै लेखेर एक्लै खाएकै भाइ मैले 10 वटा खाइ सोधेको चटपटे पानीपुरीको म राजै हो त अनि खानालाई सबभन्दा म धेरै खान्छु त नि भन्थ्यो दिदीले सुर्सुम मेरो छोरी मान्छे जस्तो चटपटे खान्छ भन्थ्यो भेनाजीले के भन्छ पहिला 50 रुपियाँको चटपटी लिनु पर्छ अनि त्यहाँदेखि फेरि 100 रुपियाँ फेरि 100 रुपियाँ फेरि 100 रुपियाँ 500 त दिँदै एकैचोटि खानुपर्ने अस्ति हामी त्यो भन्दा त बरु 500 को ल्यायो भने त एक बाल्टिन पाक्छ हाम्रो चौधरी दाएर म थियो छुट्टीमा चटपटे यति खाएको भए त्यो दिन थाहै पाएन कति खायो 250 खायो 50 दिन मान्छे हाम्रो त पछि 2 जना मान्छे थाहा तर यति खाने पिरो भएर हामी थपिँदा पिरो खाने होइन 2 चम्मच खानु भएन त्यसलाई म खाएको को त पिरो पिरो भन्ने रे त्यो हाम्रो साथी अब के नामै मलाई थाहा छैन अन्तबाट आएर बम पुलिसहरू होइन रोशन भाइहरू चाहिँ तपाईँसँग पर्दैन पर्छ कुनै पनि बेला रोशन होइन रोहन रोहनको त मेरो पर्छ नि कुनै कुनै बेला त्यसको मेरो पर्यो भने त पछाडि गफलालाई बित्छ तपाईँको सर्व चाहिँ कहिले हुन्छ अब बडा भयो भने हुन्छ नभए 2 वर्ष भयो बडुवाना नाम पर्न नि गाह्रो छ नि हो कि भन्नु त अब त अब भित्र पनि जस्तो भन्दा तर अब गर्दैन होला गाह्रो जस्तो लाग्छ मलाई सर्व पनि अहिले निकालिरहेको छ माथि माथिको होइन हामी निकाल्छ तर हामी बदन भयो भएर थाहै नभए फ्याट गरिदिन्छ नि त कसैलाई के सर्राहरू थाहै पाउँदैन कसैले केही हुन्छ नि त अस्ति हल्दार भएर चाहिँ हैन हँसाइहरूको भयो केही थाहै हुँदैन क्या खुट्टा खुद निकालिदिन्छ यस्तो कुरा चाहिँ फेरि हल्का के हुँदैन गफगाफ त हुने होइन फ्यामिली गफगाफ
चाहिँ फेरि मुखमा किन युज नगरे या खुर्सानी त्यसले त्यो सादा खाऊ न सादा खाऊ सादा झन् कप्सेलले खान्छ कि यो मात्रै खाऊ भने ओहो चुथ डिउ खाँदाखेरि त मेरो जिब्रो त चरबर गर्ने मैले लेथी पनि होला मेरो त केही पनि भएन मलाई भारी हाल्दै खाने पानी चाहिँ अलिअलि हालेर गर्नु न मतलब धेरै भाइ हामी दुईजना मद्दत लागिसक्यो म त खुर्सानी टोकिरहेको छु भयो कि म त बिस्तारै खाउँ त पानीपुरी चटुरा खाने जन्मेको हामी किन यहाँ नबनाउने भने उता बनाउनु भने थाहा छ त्यहाँ अहिले उज्यालो आउँछ नि त त्यही भएर हामी दुईजना आउनु थाल्दा थियौँ मैले फेरि हामी दुईजना भर्खर गेम खेलेको थिएँ कि त्यो गेम कट गरेर आएको थिएँ कि गा भन्नु भइगयो त अन्जना भएको त अन्जना यहाँ खतराको आउँछ होला रिएक्सन आउँथ्यो होला फेरि भोलि हेर्नु अन्जना त मेरो बेस गरेछ रिएक्सन भन्दा कराइ धेरै आउँछ त्यसो भए कराउने रिएक्सन भनेकै कराउने हो त अनि खाएर कराउने हो र हामीले कराउने रे भाइ तर यो पानीपुरी आफैले बेल्दो रहेछ है मान्छेले कस्तो बनाउँदो रहेछ खोइ के हालेर जाने भए म त घरमै बनाउँथ्यो यो अरूले बनाएको खान्थेँ ऊ हुन्छ होला कि पैसा मेसिन नै हुन्छ मेसिन होइन नि घरमै गर्नेवाला के त्यो पिठोहरू ठिक्क पानीपुरी यत्रो गर्ने यस्तो गर्ने अनि त्यहाँ हालेपछि फुल्छ अनि त्यो कप्सेलहरू यस्तो गरेर खाने हो कि त्यो त नि पिठोहरूको के त्यो उसले जान्छ क्या त्यो तलको भइहरू जान्छ त्यो घरमै बनाउँछ तिनीहरू सायद मलाई लाग्छ सोध न त्यस्तो होइन क्या त्यो त गइसक्यो हो र त्यो दुईवटा पहिलाचोटि एउटा रोटी बेल्यो त्यो माथि अर्को रोटी बेलेर फेरि त्यसलाई बेल्छ होला अनि त्यो टप अह त्यस्तो होइन नि एउटै हो त्यसरी राख्दैन एउटै हो त्यो के ओहरू हालेर फुल्ने कुराहरू हालेर सुजीहरू हाल्छ कि खोइ के हाल्छ कि होला नभए त त्यसरी त मलाई थाहा भएन घरमै बनाएको फेरि राम्रो हुन्छ है काँडावाला हुन्छ काँडादार अनि ऊ पनि हुन्छ फेरि सबै अहिले त मान्छेले घरमै बनाउँछ नि खास गरेर उहरू पनि चाउमिनहरू पनि आफै नेटमा हेरेर नेटमा हेरेर सानो मेसिन ल्याएर चाउमिन पिठो नेटमा त हेर्नु परिहाल्यो नि कसरी बनाएको रहेछ भनेर नेटमा किन हेर्नु मेसिन किन्नु जाँदा मेसिनवालाले सक्छ ठ्याक्कै त्यही छोड्छ यहाँ अझै अझ खबा म योभन्दा एक पनि बढी जाँदैन अब खाली हो न खाली नखाने भने एउटा पनि जाँदैन अब मैले आज अघि भएको थियो त्यही भएर अगाइसक्यो मात्र मुख त मेरो केही पनि भएको छैन न मलाई गाह्रो पनि भएको छ 1 बजी खाएको खान्छ सादा गर्ने मैले 12:30 देखि खाँदै खाना त्यो खाना नखाएर आउनु पनि केही पनि भएको छैन हामी दुईजना हो बन्न थाल्यो त अहिले सक्दैन भन्दा भन्दै भेनाजीले त्यो मात्रै खान्छ एक्लै च्यालेन्ज भएको म एक्लैले जित्दो रहेछ एक दिन मेरो राम पनि चल्यो भने एक दिन हामी च्यालेन्ज गर्नुपर्छ तिन ओके धेरै चाहिँ होइन भोक लागेको बेला अझभन्दा अझै कमै खाने भए चाहिँ मलाई थोरैले नै अगाउँछ किनभने पेट राख्यो नि त मासु ल्याउँदा चाहिँ खान्छ है हाउरो नगर अनि यस्तो हुन्छ कि भाइ 2-3 प्लेट त मलाई त केही लाग्दैन मोमो त खाइदिनु भेनाजूको के हुन्छ भने होइन त्यो अरू बेला चाहिँ बुध हुने आएर तरकारी खेर चाहिँ धेरै नखाने
जब मासु आउँछ नि त्यतिखेर चाहिँ 3-4 थाल बजाउने अनि के को डाइट भन्ने डाइट तर त्यस्तो त होइन सक्दैन कि आधोभन्दा सक्दैन भाइ अलिकति नै बढ्छ भए तर पुरै टाइट भइहाल्छ थोरै खाने बित्तिकै टाइट हुन्छ त्यो छिटो जान्छ क्या खाऊ पूर्वतिरको राई लिम्बू जस्तो हजुर बिस्तारै तान्नुहोस् हजुर बिस्तारै लिँदै गर्नुहोस् हजुर भन्दैन अरे बिस्तारै तान्दै 2-4 थाल गइहाल्छ भेनाको भन्दा ठुलो भयो होला मेरो पेट कहाँ हुन्छ बढ्दै बढ्दैन हेर्नु नि 15 वर्ष तर पहिला जस्तो पुरै सिरिन छैन भाइ मेरो भाइ अलिक मोटा छ हल्का लागिसक्यो लाग्नु थालेछ भाइ रोक्दैन लागेको त जति नखायो भने मोटाउने मेरो हो क्या के भनेको भाइ एकचोटि 11-12 वर्ष हुँदाखेरि खाना मैले के भन्दै थिएँ कि गल्ती भयो भने त यहाँ लात हान्ने चाहिँ हो हात खुट्टातिर दिने हो जसले भेट्छ त्यसले तर खाने बेला चाहिँ मैले गराउँदैन त्यो धेरै खायो थोरै खायो भनेर अन्जना चाहिँ रुने के स्कुलबाट आउँदाखेरि भातै नहुने धेरै खाँदै क्या भाइले बढ्ने उमेर 16-17 वर्ष अरू बेला 1 गिलास बोका त 3 जनालाई धेरै हुने अरू अनि एक गिलास बोका नपुग्ने अन्जना चाहिँ रुने फेरि भाइ ज्ञानी त पहिल्यैदेखि ज्ञानी नि बाहिरतिर खेल्न नजाने भने कुरो पनि मान्थ्यो त्यो बेला त 3 टाइम किने फेरि बाहिर खेल्न गयो भने त्यो हजुरआमाहरूले गाली गर्थ्यो अनि सराप छ नि त सरापेको मलाई मन पर्दैन बोल पिटे नि मारे नि मैले गर्ने आफ्नो बच्चाहरूले भाइ बहिनीले मतलब भनौँ न त्यो के पिटे नि कराए नि आफैले गर्ने आफ्नो आफ्नो भाइ बहिनीलाई पिटे नि जे गरे नि आफैले गर्ने हो त्यो बाहिरको मान्छेले आएर कराइदियो यति शब्द भन्यो भने नि मन दुख्छ क्या अनि बाहिरै नजाऊ भने कि यिनीहरूले मैले भाइले मान्छ बहिनी त मान्दैन कतिचोटि कपाल लुसेर ल्याउनु त्यसलाई कता सराप्दै म बुझ्यो भयो कस्तो सराप छ नि सुरुमा आउँदा त अन्जान पनि कस्तो सानो थियो कुन्टी थियो यत्रो कुन्टी थियो भाइले झन् लास्टै काला साला चिल्लो के लास्टै सानो क्या मेरो भाइले सालो भन्छ भाइ मैले साला भने त सानो भनिरहेको छ घुरै नबुझी कुर्छ त्यही पनि सालै हो त मेरो त अनि मैले त भन्नु भइहालेँ नि कस्तो त्यो नराम्रो साला त मेरो सालै हो त मेरो मैले भन्नु भइहालेँ नि हाम्रो उसलाई सालालाई साला पनि भन्नु कस्तो कुरा गर्छ त्यही पनि मैले सानो थियो भने अनि हामी फर्स्ट टाइम गएको म चिउराको भेनाजुङ जस्तै भएको छ भने बोल्दाखेरि मेरो नै अड्किन्छ के भयो आजभोलि तेरो नि हुन्छ बोल्दा बोल्दै अड्किन्छ के बोल्न थालेर के हुन्छ अन्जना पनि त्यस्तो भन्दै थियो अस्ति के भयो होला खोइ कहिलेकाहीँ त्यस्तो हुन्छ अब भेना झन् प्रायः धेरै जस्तो अड्किरहेको हुन्छ है अड्किन्छ मेरो किन खोइ म पनि अड्किरह अड्किँदैन उल्टो बोल्छ लु खान अनि सक्छ भने त्यो उकालोमा त्यति बेला त बाटो साटो पनि खनेर बिग्रिएको थियो उता बाटो थियो उकालोमा त्यो गाईको पानीले भाइ पनि थियो भाइ किन थिएन भाइ म अन्जना चारैजना अनि त्यो चिउराको 20 करिब 5 केजीको पोका बोकेर फर्स्ट टाइम गएको त भेनारी त हामी असारमा सबै थियो त्यो बेला माघमा बिहे गरेको असारमा गएको अन्तिममा अनि साउनमा 2-3 गरी फर्केर आएको सुरु जाडोमा अनौठो लागेको थियो होइन जसलाई त्यति लाग्छ नआएर अब त के लाग्छ सधैँ हेर्दा के लाग्छ खेल्न तिमी भन्दा अन्तिम यति बनाउ यो के भने हान्ती त कि आएर पाउँदै बोले यहाँलाई अङ्कल नखाली ल्याङ नमुले फराउँदा यार क्या मन बनाउँदै के यो होइन त्यो म के भन्छु त भन्नु हुँदैन ब्रो पुग्यो अनि त्यो धेरै चिन्ता भयो नखाउँ अब त पेट फुल्न थाल्यो होला जम्मा 10 वटा खायो यसले त्यो पनि खाएन भाइले त 12-13 वटा खायो कि भाइ
बार दिएर एउटा खायो होला साइड लगाएर मैले त्यत्रो त खाएको अचानक मेरो पेट भयो त्यस्तो होइन कि म कस्तो हुन्छ भने मान्छे धेरै ग्याङ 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 गरेँ नि मलाई चुप लाग्यो भने मलाई झरेर प्याङ्गै हान्नु मन लागिहाल्छ क्या भाइ चित्तै बुझ्दैन मलाई अब होइन चित्त नबुझेको कुरा गर्दा त बाधा त छुट्टै कुरो थियो एउटै कुरामा 10 चोटि मिलिसक्यो त्यही कुरालाई हो गरेर फेरि झरेर हो गरेर मलाई चित्त बुझ्दैन क्या अनि अब त्यहाँ त मैले के भन्ने त म त बोल्नै मिल्दैन घरमा पनि त बोल्न मिल्दैन आफूभन्दा ठुलो कुरा गर्दा त मिल्दैन क्या म घरतिर पनि आफूभन्दा ठुलो त्यस्तो गरेर मलाई बहुत रिस उठाउँछ म त अनि घरमै बस्दैन म हिँड्दै हाल्छु अन्त आफूभन्दा ठुलो गरेर केही भन्नु पाएन आफूभन्दा सानो भएर हाम्रो त झन् चु पनि भन्नु पाउँदैन भाइ कहिलेकाहीँ हामीले झटाएर हाने मात्रै हो किन पाउँदैन बाउ भन्दा त हाँस पनि पाउँदैन झन् पाइहाल्छ त्यस्तो गरेर हुँदैन बोल्नुपर्छ भन्नुपर्छ बेला अति नै अयो पुग्यो तिमीहरूलाई आमा खुर्सानी भेटिदिँदै अनि चारसम्म खाएँ मैले अघि कति हाल्यो मैले खुर्सानी 3टा मात्रै हाल्यो यत्रो ठुल्ठुलो थियो क्या खोर्सानी मैले त्यही भएर त भने अगाडि मैले यति मात्रै पिरो छैन खाएको थियो कानको यहीँ पिरो भएर म भन्दाखेरि मैले त्यही बेला यो खुर्सानी पिरो छ भनेर 3टा हाल्यो त्यही भएर भाइले चाहिएको थियो नि त पहिला नत्र त्यो सबै हाल्थ्यो होला अनि इनफ भयो मलाई इनफ यो चाहिँ राख्नु पर्ला मैले अरू सबभन्दा के कुरा मलाई भन्यो खाने मान्छे देख्ने बित्तिकै मलाई टाउको मार्नु मन लागिहाल्छ रक्सीसँग खाने मान्छे देख्ने बित्तिकै मलाई पल्ल पर्दैन मलाई हाल्छ क्या आफ्नो नखाने भएर होला होइन मनै पर्दैन कहिले कहिले दिदी पनि खान्छ यस्तो रिस उठ्छ मलाई तपाईँ दिदी मेरो दिदी त सबै खान्छ मैले कति गाली गर्छ देख्दैन दिदी तपाईँ दिदीकै कुरो गऱ्यो भने मेरो ब्लगमा त्यहाँ